Hello, welcome to you all in our channel Banking Preparation. And today's questions are, first one is, write the features of Nepal Rashtra Bank Act 2058. Nepal Rashtra Bank in 2058 का विशेषताहरू लेख्नुहोस्. Number 2, write the features of Banks and Financial Institution Act 2073. बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का विशेषताहरू लेख्नुहोस्. यो भिडियो अंग्रेजी र नेपाली माध्यम दुवैमा रहनेछ. यदि तपाईहरु नेपाली माध्यमबाट हुनुहुन्छ भने भिडियोलाई पज गरेर नोट बनाउन सक्नुहुन्छ र यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला. च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो युजफुल छ भने भिडियोलाई लाइक गर्नुहोला. ल त आजको भिडियो सुरु गरौँ. Question number 1. Write the features of Nepal Rashtra Bank Act 2058. Nepal Rashtra Bank in 2058 का विशेषताहरू लेख्नुहोस्. Nepal Rashtra Bank Act has been enacted to establish Nepal Rashtra Bank as the central bank of Nepal in order to maintain the stability of prices and balance of payments and overall financial sector in order to contribute to the sustainable development of Nepal's economy. The features of the act are as follows. नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नका लागि केन्द्रीय बैंकको रूपमा स्थापित गर्न नेपाल राष्ट्र बैंक ऐन आएको र यसका विशेषताहरू निम्न अनुसार रहेका छन्. The Act presents the bank as a central bank and an autonomous organization with perpetual succession. यसले बैंकलाई केन्द्रीय बैंकको रूपमा प्रस्तुत गरी अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संगठित संस्थाको रूपमा प्रस्तुत गरेको छ. Next one is, the main objectives of the bank are to formulate the necessary monetary and foreign exchange policy for sustainable growth of the economy, maintain stability of price and balance of payments, increase public access to confidence in the banking system and develop efficient payment system. बैंकको मुख्य उद्देश्य अर्थतन्त्रको दिगो विकासका लागि मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्नु, वित्तीय पहुँच अभिवृद्धि गर्दै सर्वसाधारणमा वित्तीय प्रणाली प्रति विश्वास बढाउनु र कुशल भुक्तानी प्रणालीको विकास गर्नु आदि रहेको छ. Likewise, the Act prescribes the functions, duties and rights of bank and financial institutions, bankers of government and bank and financial institutions, final lender of bank and financial institutions, etc., to formulate or manage the necessary monetary policy, foreign exchange rate policy and reserves, etc. ऐनले बैंकलाई आवश्यक मौद्रिक नीति, विदेशी विनिमय दर नीति तथा संचिति आदिको तर्जुमा वा व्यवस्थापन आदि कार्य र बैंक तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिने, सरकार तथा बैंक तथा वित्तीय संस्थाहरूको बैंकर, बैंक तथा वित्तीय संस्थाहरूको अन्तिम ऋणदाताका आदिका रूपमा काम, कर्तव्य र अधिकारहरू तोकिदिएको छ. The Act has provided exemptions and facilities to the bank in various taxes and fees. बैंकलाई ऐनले विभिन्न कर र शुल्कमा छुट सुविधा प्रदान गरेको छ. There is a provision for the bank to represent Nepal in the international associations and institutions for the work under its jurisdiction. अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा आफ्नो अधिकार क्षेत्र रहेका कार्यका लागि प्रतिनिधित्व बैंकले गर्ने व्यवस्था नेपाल राष्ट्र बैंक एक्ट 2058 मा रहेको छ र यो अर्को विशेषता रहेको छ. Similarly, other features of Nepal Rashtra Bank Act 2058 are as follows. यस्तै गरी अन्य विशेषताहरू रहेका छन् नेपाल राष्ट्र बैंक एक्ट 2058 को. Provisions have been made by the governor to formulate the board of directors and its implementations and the licensing, regulation, supervision, inspection, etc. of the bank and financial institutions, to formulate the monetary policy, foreign exchange policy, various internal annual programs, staff policy, etc. to be issued by the bank.
बैंकले जारी गर्ने मौद्रिक नीति, विदेशी विनिमय नीति, आन्तरिक विभिन्न वार्षिक कार्यक्रम, कर्मचारी सम्बन्धी नीति आदि निर्माण गर्न सञ्चालक समिति र सोको कार्यान्वयन र बैंक तथा वित्तीय संस्थाहरूका इजाजत पत्र, नियमन, सुपरिवेक्षण, निरीक्षण आदि कार्य गभर्नरले गर्ने व्यवस्था नेपाल राष्ट्र बैंक एक्ट 2058 मा गरिएको छ। The Act has empowered the bank for open market operations, direct bank and financial institution for mandatory liquidity, discount transactions, loans to the government, as well as loan and refinance to bank and financial institutions. Bankले खुल्ला बजार सञ्चालन, बैंक तथा वित्तीय संस्थाहरूलाई अनिवार्य मौसत राख्न लगाउने व्यवस्था, डिस्काउन्ट कारोबार, नेपाल सरकारलाई कर्जा तथा बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा तथा पुनर्कर्जा प्रदान गर्ने व्यवस्था यस ऐनमा तोकिएको छ। Similarly, the Act gives the bank as a monopoly on the issuance of bank notes and coin in Nepal and provides for the necessary security. यस ऐनले अर्थात् नेपाल राष्ट्र बैंक ऐन 2058 ले नेपाल राष्ट्र बैंकलाई नेपालमा बैंक नोट तथा सिक्का जारी गर्ने एकाधिकार दिएको छ र सोका लागि आवश्यक सुरक्षणको पनि व्यवस्था गरेको छ। यो अर्को विशेषता रहेको छ। त्यस्तै गरी The bank has been given the right to enter into international clearing and payment agreements by making provisions related to foreign exchange. विदेशी विनिमय सम्बन्धी व्यवस्था गरी बैंकलाई अन्तर्राष्ट्रिय क्लियरिङ र भुक्तानी सम्झौता गर्ने अधिकार दिएको छ नेपाल राष्ट्र बैंकलाई। The Act has established the bank as a banker, advisor and financial agent of the government of Nepal. नेपाल सरकारको बैंकर, सल्लाहकार र वित्तीय एजेन्टको रूपमा ऐनले यो नेपाल राष्ट्र बैंक ऐन 2058 ले नेपाल राष्ट्र बैंकलाई स्थापित गरेको छ। यो अर्को विशेषता रह्यो। अब हेरौं अन्य विशेषताहरू। Similarly, other features of Nepal Rashtra Bank Act 2058 are as follows. The Act has empowered the bank to regulate, supervise and inspect the bank and financial institution, the power to issue various directives, declare the bank and financial institution problematic and take various corrective and reformative actions. बैंक तथा वित्तीय संस्थाहरूको नियमन, सुपरिवेक्षण र निरीक्षणको अधिकार दिई ऐनले बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न निर्देशनहरू जारी गर्ने अधिकार, समस्याग्रस्त घोषणा गरी विभिन्न कारबाही, सुधारात्मक तथा उपचारात्मक कारबाही र फरफारक सम्बन्धी पनि व्यवस्था गरेको छ। The Act has provisions for the bank to publish the monetary policy report for public information every year and to prepare its own balance sheet and submit to the government of Nepal. बैंकले प्रत्येक वर्ष मौद्रिक नीति सम्बन्धी प्रतिवेदन सार्वजनिक जानकारीको लागि प्रकाशित गर्ने र आफ्नो वास्ला तयार गरी लेखा परीक्षण र तथा नेपाल सरकारलाई प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 मा रहेको छ। The Act has also empowered the bank to punish bank and financial institutions and their officials for violating the bank's regulations. बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई बैंकको नियमन उल्लङ्घन गरेमा कसुरदार ठहराई दण्ड सजायको दिने व्यवस्था पनि यसमा नेपाल राष्ट्र बैंक ऐन 2058 मा रहेको छ। In conclusion, it can be said that Nepal Rashtra Bank Act 2058 has established Nepal Rashtra Bank as the central bank and presented it as the policy maker, currency issuer and regulatory body of all the bank and financial institution. निष्कर्षमा भन्नुपर्दा नेपाल राष्ट्र बैंक ऐन 2058 ले नेपाल राष्ट्र बैंकलाई केन्द्रीय बैंकको रूपमा स्थापित गरी समग्र अर्थतन्त्रको नीति निर्माता, मुद्रा जारीकर्ता र बैंक तथा वित्तीय संस्थाहरूको नियामक निकायका रूपमा प्रस्तुत गरेको छ भन्न सकिन्छ र हामीले सम्पूर्ण बुदाहरूलाई नेपाल राष्ट्र बैंक ऐन 2058 का विशेषताहरूका रूपमा हेर्यौं। यो प्रश्न एक्जाम पोइन्ट अफ भ्यूले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। आशा छ तपाईलाई यो क्वेशन मन परेको छ। ल अब अर्को बैंक तथा वित्तीय संस्था सम्बन्धी फिचर्सहरू हेरौं। Question number 2. Write the features of Bank and Financial Institution Act 2073.
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का विशेषताहरू लेख्नुहोस्। Banks and Financial Institution Act 2073 is the umbrella act of bank and financial institution in Nepal. Its main features are as follows. बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 समग्र बैंक तथा वित्तीय संस्थाहरूको छाता ऐनका रूपमा आएको हो र यसका मुख्य विशेषताहरू निम्न अनुसार रहेका छन्। The Act aims to enhance public confidence in the overall banking and financial system of the country and to protect and promote the rights of depositors. ऐनले मुलुकको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न तथा निक्षेपकर्ताको हक हितको संरक्षण र सम्वर्धन गर्ने लक्ष्य लिएको छ। The Act aims to provide quality and reliable banking and financial services through healthy competition among bank and financial institution. ऐनले बैंक तथा वित्तीय संस्थाहरू बीच स्वच्छ प्रतिस्पर्धाद्वारा गुणस्तरीय तथा भरपर्दो बैंकिङ तथा वित्तीय सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ। The Act aims to strengthen financial stability of the national economy. ऐनले वित्तीय स्थायित्व तथा राष्ट्रिय अर्थतन्त्रलाई सबल एवं सुदृढ बनाउने लक्ष्य लिएको छ। The Act has clearly stated the provision for the incorporation, operation, management, regulation, inspection and supervision of bank and financial institutions. ऐनले बैंक तथा वित्तीय संस्थाहरूको संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी प्रष्ट व्यवस्था गरेको छ। Provision has been made to obtain approval of Nepal Rashtra Bank for establishment and licensing of bank and financial institution, branch expansion, transactions, etc. बैंक तथा वित्तीय संस्थाहरूको संस्थापना तथा इजाजत पत्र, शाखा विस्तार, कारोबार आदिका लागि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ। Provision has been made for bank and financial institution to be set up in the form of a public limited company as a profitable organization. बैंक तथा वित्तीय संस्थाहरूलाई पब्लिक लिमिटेड कम्पनीको ढाँचामा संस्थापना गर्नुपर्ने व्यवस्था राखी नाफामूलक संस्था रहने व्यवस्था रहेको छ। Similarly, other features of Bank and Financial Institution Act 2073 are as follows. There is a clear arrangement for bank and financial institution to issue at least 30% share to the public in the ownership of shares. बैंक तथा वित्तीय संस्थाको धितोपत्र स्वामित्वमा सर्वसाधारणको न्यूनतम 30% हिस्साको प्रष्ट व्यवस्था गरिएको छ। There is a provision of prohibiting the director, executive chief, auditor, company secretary and person directly involved in accounting work of bank and financial institution to trade in the bank and financial securities while holding office and within 1 year of retirement. बैंक तथा वित्तीय संस्थाका सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव, लेखा कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिले पदमा बहाल रहँदा र अवकाशको 1 वर्षसम्म सो बैंक तथा वित्तीय संस्थाको धितोपत्र सम्बन्धी कारोबार गर्न नपाउने व्यवस्था रहेको छ। There are provisions for bank and financial institution not to be allowed to buy or sell goods or trade in movable and immovable property for the purpose of trading. बैंक वित्तीय संस्थाले व्यापार गर्ने उद्देश्यले माल सामान खरिद बिक्री चल अचल सम्पत्तिको कारोबार गर्न नपाउने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा रहेको छ। No bank and financial institution is allowed to invest in A, B and C class securities. कुनै बैंक तथा वित्तीय संस्थाले क, ख र ग वर्गको धितोपत्रमा लगानी गर्न नपाउने व्यवस्था रहेको छ। In order to maintain good corporate governance, the board of directors, which has an independent director, will formulate the policy. CEO works as per the policy and management is supervised by the audit committee. संस्थागत सुशासन कायम गर्नका लागि स्वतन्त्र सञ्चालक समेत रहेको सञ्चालक समितिले नीति तर्जुमा गर्ने, सो नीति बमोजिमको कार्यकारी प्रमुखले व्यवस्थापन गर्ने तथा लेखा परीक्षण समितिले निरीक्षण गर्ने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा रहेको छ।
Similarly, other features are as follows. Bank and financial institutions are classified on the basis of paid-up capital and work and are licensed by Nepal Rashtra Bank. बैंक तथा वित्तीय संस्थालाई चुक्ता पुँजी तथा कारोबारका आधारमा वर्गीकरण गरी नेपाल राष्ट्र बैंकले इजाजत पत्र दिने व्यवस्था रहेको छ. Provision can be made by completing the procedure prescribed by Nepal Rashtra Bank if Class B and C want to become upper class except D class. घ वर्ग बाहेक ख र ग वर्गले माथिल्लो वर्गमा परिणत हुन चाहेमा नेपाल राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरी हुन सक्ने व्यवस्था रहेको छ. Provision for bank and financial institution to operate financial institutions at the state level under the federal structure subject to conditions, limits or directives specified by the Nepal Rashtra Bank. बैंक तथा वित्तीय संस्थालाई संघीय संरचना अन्तर्गत नेपाल राष्ट्र बैंकले तोकेको शर्त, सीमा वा निर्देशनको अधीनमा रही प्रदेश स्तरमा वित्तीय संस्था सञ्चालन गर्न सक्ने व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा रहेको छ. Provisions for credit disbursement and recovery through auction are clear. कर्जा लगानी गर्ने व्यवस्था तथा कर्जा असुल पर गर्न लिलामी आदिको प्रष्ट व्यवस्था एसएन मा रहेको छ. The procedures required for the audit work of bank and financial institution, auditors, etc. have been clearly mentioned. बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण कार्य गर्न आवश्यक प्रक्रिया, लेखा परीक्षक आदिको स्पष्ट व्यवस्था गरिएको छ. Provisions have been made for merger, acquisitions, etc. of bank and financial institution. बैंक तथा वित्तीय संस्थाहरूको मर्जर, एक्विजिसन आदिको व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा गरिएको छ र यो अर्को विशेषता भयो. Similarly, voluntary and compulsory conditions for liquidation of bank and financial institution have been clarified. बैंक तथा वित्तीय संस्थाको खारेजीका स्वैच्छिक तथा बाध्यात्मक अवस्था प्रष्ट पारिएको छ एसएनमा. Violations of this Act or the Nepal Rashtra Bank Act or the rules, regulations, directives or order issued under it provides for action and punishment. एसएन वा नेपाल राष्ट्र बैंक ऐन वा सो अन्तर्गत जारी भएका नियम, विनियम, निर्देशन वा आदेशको उल्लङ्घन भएमा कारबाही तथा दण्ड सजायको व्यवस्था यो ऐनमा गरिएको छ. Similarly, remove the confusions in claim on deposits. निक्षेप उपर हक दाबीमा हुने दुविधा हटाइएको छ. यो अर्को फिचर्स भयो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को. Thus, Bank and Financial Institution Act 2073 has many features beside the above described points. As the banking business continues to grow globally and various complications arise due to it, the objective of BAFIA seems to be achieved if the Act is constantly updated in a timely manner to overcome such complexities. यसरी निष्कर्षमा हेर्नु पर्दा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का माथिका अलावा अनेक विशेषताहरू रहेका छन्. माथि उल्लेख हामीले डिस्क्राइब गरेका पोइन्टहरू भन्दा पनि धेरै विशेषताहरू रहेका छन्. हाल अत्याधुनिक बैंकिङ कारोबार विश्वव्यापी रूपमा बढ्दै गएको र सोका कारण विभिन्न जटिलताहरू पनि उत्पन्न भइरहने हुनाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले निरन्तर त्यस्ता जटिलतालाई छिड्नका लागि अथवा त्यसको समाधान गर्नका लागि समय अनुकूल रूपमा अद्यावधिक गरे बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को उद्देश्य हासिल भइरहने देखिन्छ. अवस्था आजको भिडियोमा यति नै. यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनु होला. आज हामीले यस भिडियोमा फिचर्स अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन 2073 र फिचर्स अफ नेपाल राष्ट्र बैंक एक्ट 2053 भनेर हामीले नेपाल राष्ट्र बैंक एक्ट र बाफिया एक्ट 2073 को विशेषताहरूलाई उल्लेख गरेका थियौं. आशा छ तपाईलाई यो भिडियो मन परेको छ. यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न भने नबिर्सनु होला. धन्यवाद.